साथीहरू, नेपाली क्रिकेट यति बेला नेपाली क्रिकेट इतिहासकै सबैभन्दा ठुलो प्रतियोगिता खेल्दैछ। हो साथीहरू, भोलिदेखि हुन गइरहेको विश्वकप क्वालिफायर म्याच नेपालको लागि ठुलो अवसर हो। अवसरसँगै नेपालको लागि चुनौती पनि रहेको छ। मात्र विजेता दुई टोलीले 2019 हुने विश्वकप क्रिकेट खेल्न पाउनेछन्। दुई समूहमा खेलाइने यस खेलमा राउन्ड रोबिनको आधारमा खेल हुनेछन् र हरेक समूहको पहिलो र दोस्रो हुने टोली सिधै सुपर सिक्समा पुग्नेछन् र चौथो र पाँचौँ हुने टोलीहरूले भने प्लेअफ खेल्नेछन् र सुपर सिक्समा जाने अवसर प्राप्त गर्नेछन्। सुपर सिक्समा पनि राउन्ड रोबिनकै आधारमा खेल हुनेछन् र यसमा विजेता हुने पहिलो र दोस्रो टोलीले फाइनलको यात्रा गर्नुको साथै आउँदो 2019 हुने विश्वकप क्रिकेट खेल्नेछन्। दुई समूहमा बाँडिएर खेलाइने खेलमा नेपाल समूह बीमा परेको छ। नेपालले गत फेब्रुअरीमा नामिबियामा भएको खेलमा दोस्रो हुँदै आफूलाई विश्वकप क्वालिफायरसम्म लिएर आएको हो। अन्तिम खेलसम्म पनि नेपालको यात्रामा निकै नै चुनौती रहेको त्यस टुर्नामेन्टमा नेपालका बलर करण केसीले 48 बलमा 51 रन जोड्दै क्यानाडालाई हराएर नेपालको यात्रा सुरक्षित गरेका हुन्। वास्तवमा नेपाली बलरहरूले निकै नै राम्रो खेल खेलेका थिए त्यो टुर्नामेन्ट भरि नै, तर नेपाली ब्याट्सम्यानहरू भने सधैँ झैँ चल्न सकेका थिएनन्। नेपालका भर पर्दा खेलाडी तथा क्याप्टेन पारस र नयाँनुहार तथा आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलेका रोहित पौडेल बाहेकको खेलाडीहरू भने चल्न सकेका थिएनन्। नेपालले टस जितेर ब्याटिङको निम्तो पाएको क्यानाडाले नेपालको सामु 195 रनको चुनौती पेस गरेको थियो, तर नेपालले 148 रन बनाउँदासम्म 9 विकेट गुमाइसकेको थियो। तर नेपाली बलर करणले 48 बलमा 51 रन जोड्दै 1 विकेटको जित दिलाएर इतिहास बनाएका थिए। वास्तवमा भन्ने हो भने पुरै टुर्नामेन्ट नै नेपाली बलर र भाग्यको भरमा खेलेको थियो नेपालले। तर ब्याटिङ लाइनमा भने रोहित कुमार पौडेल र आरिफ शेख जस्ता मिड पोजिसनका खेलाडीले नेपाली ब्याटिङ लाइनलाई केही ऊर्जा थपेका थिए। तर विश्वकप क्वालिफायरमा भने मात्र बलर र भाग्यमा भर पर्ने हो भने नेपाली खेलाडी र नेपालको केवल प्रतिनिधित्व बाहेक अरू केही हुने छैन। यदि नेपाली ब्याट्सम्यानहरू नचल्ने हुन् भने बलरको भरमा नेपालले केही गर्न सक्ने छैन, किनकि नेपालको समूहमा विश्वकप खेलिसकेका दुई ठुला टोलीहरू रहेका छन्, जिम्बाब्वे र अफगानिस्तान। यी दुवै टोलीहरू टेस्ट मान्यता प्राप्त देशहरू हुन्। यो सँगै स्कटल्यान्ड र हङकङ पनि समूह बीमै रहेका छन् र यिनीहरूको खेलको गुणस्तर पनि निकै नै राम्रो हुँदै गएको छ। त्यसैले नेपाली टोलीका ब्याट्सम्यानहरूको खेल राम्रो हुनु जरुरी देखिन्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ यो भिडियो र तपाईँ नेपाली खेलाडीहरूलाई के सुझाव तथा सल्लाह दिनुहुन्छ कमेन्ट गर्नुहोला। र यदि हाम्रो यो भिडियो राम्रो लागे हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।